आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्सलाई सब्स्क्राइब गर्नुहोस् र आर्ट एन्ड क्राफ्ट सम्बन्धी मेरो नयाँ भिडियो हेर्नको लागि साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। नमस्ते साथीहरू, आज हजुरहरूलाई म यस्तो प्लेन बनाउन सिकाउने छु। यसको लागि एउटा स्क्वायर सिट लिनुहोस् र त्यसलाई दुईटा कर्नरबाट हाफ फोल्ड गर्नुहोस् र हाफ कर्नरमा चाहिँ भिडियोमा देखाए जसरी फोल्ड गर्नुहोस्। यसरी फोल्ड गरिसक्नुभएपछि त्यसलाई पछाडि पल्टाउनुहोस् र दुईटा कर्नर एकै ठाउँमा राखेर गमले टाँसिदिनुहोस्। टाँसिसकेपछि एउटा रेक्टेङ्गुलर सेप पेपर लिनुहोस् र त्यसलाई भिडियोमा देखाइए जसरी नै टाँस्नुहोस्। यसरी यो प्लेन रेडी भयो। अब म हजुरहरूलाई उडाएर देखाउनेछु। यसरी यो उड्छ। थ्याङ्क यू फर वाचिङ। यस्तै क्राफ्ट सम्बन्धी भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला।